नमस्कार मित्रहरू यहाँलाई स्वागत छ नजानकारी टेक नेपाल युट्युब च्यानलमा मित्रहरू आज म तपाईँलाई यो भिडियोमा टिकटकको फलोइङ लिस्टलाई कसरी हाइड गर्ने भनेर सिकाउँदैछु भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नु होला हामीले टिकटकमा रहेको फलोइङ लिस्टलाई हाइड गर्न सक्छौँ सजिलो र छिटो तरिकाबाट म तपाईँलाई सिकाउँदैछु त्यो हाइड कसरी गर्ने भनेर त्यो हाइड गर्नुको फाइदाहरू पनि म तपाईँलाई छु भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नु होला त्यसको लागि टिकटकमा जाउँ टिकटकमा गइसकेपछि हामीले यहाँनिर टिकटकबाट भिडियो हेर्न सक्छौँ र अब हामीले त्यो फलोइङ लिस्ट हाइड गर्नको लागि मी अथवा प्रोफाइल भन्ने अप्सनमा क्लिक गर्नुपर्ने छ त्यहाँ क्लिक गर्नु होला त्यो ठाउँ मी अथवा प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईँले माथि तिन धर्तका अप्सन देख्न सक्नु त्यो ठाउँमा क्लिक गरेर सेटिङ प्राय सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नु होला त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि यो प्राइभेसी भन्ने अप्सन छ यो ठाउँमा क्लिक गर्नु होला अब यो प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँबाट हामीले यसलाई तल ड्र्याग गर्दै तल सार्दै जानु होला तलतिर जानु होला तल सार्दै गइसकेपछि यहाँ तलतिर हामीले देख्न सक्छौँ फलोइङ लिस्ट यसरी फलोइङ लिस्टमा यहाँ देख्दै हुनुहुन्छ एभ्री वान भनेर छ यो ठाउँमा यो एभ्री वानलाई हामीले ओन्ली मिमा बनाउनु पर्ने हुन्छ यो अन्ली मिमा टिक लगाउनु होला त्यो एभ्री वानलाई हटाएर चाहिँ यो टिक एभ ओन्ली मिमा लगाउनु होला त्यसपछि ब्याग जानु होला ब्याग गइसकेपछि अब हाम्रो फलोइङ लिस्ट हाइट भइसकेको छ अब म तपाईँलाई अर्को आइडीमा गएर देखाउँछु यहाँ हेर्नु होला म अर्को आइडीमा स्विच गर्छु र अर्को आइडीमा गएर चाहिँ म अर्को आइडीबाट त्यहाँ भिजिट गरेर हेर्छु फलोइङ लिस्ट हाइट भयो कि भएन भनेर अब मैले अर्को आइडीमा स्विच गरेँ अर्को मेरो आइडी पनि थियो म त्यसमा जान्छु त्यसमा गएर अब म तपाईँहरूलाई देखाउँछु यहाँनिर मेरो फलोइङ लिस्ट जुन छ टिकटकमा त्यो हाइड हुन्छ कि हुँदैन भनेर अब यहाँबाट मैले यो मेरो नाम सर्च गरेँ यहाँ अर्को आइडीमा गएर त्यसपछि मेरो नाममा मैले हाइड गरेको छु यहाँ टिक अब फलोइङ लिस्ट हाइड गरिसकेपछि यहाँ आउनु होला यो फलोइङ लिस्ट देखाएको छ अब यसमा क्लिक गर्ने बित्तिकै यहाँबाट माथितिर देख्न सक्नुहुनेछ फलोइङ लिस्ट इज हाइट भनेर देखाएको छ मतलब तपाईँहरू त्यो फलोइङ लिस्टभित्र भिजिट गर्न सक्नु हुँदैन को को छन् क कसलाई फलोइङ गरेको छ भनेर त्यो हेर्न सक्नुहुँदैन आशा छ यहाँहरूलाई भिडियो मन मनपर्नेछ आउँदा दिनहरूमा यस्तै यस्तै युट्युब ट्युसन ट्रिक्स भिडियोहरूको साथमा आउनेछु अहिलेको लागि यति नै होस् त धन्यवाद जय नेपाल